यो ललिता निवास सम्बन्धी यो चर्चित केस यस अदालतमा चाहिँ छिहत्तर साल माघको बाइस गते दर्ता माघको दुई गते बाइस गते दर्ता भएर चाहिँ दुई हजार असी साल माघको दुई गतेदेखि सुनवा सुनवाई प्रारम्भ भएको थियो र आजको आजको दिनसम्म लगातार तेइस दिनसम्मको लगातार सुनवाई पश्चात आज चाहिँ अन्तिम फैसला यहाँहरू समक्ष आइसकेको छ म यो अन्तिम फैसलाको संक्षिप्त पाठ आइसकेको हुँदा म यो पढेर सुनाउन चाहन्छु यो यसमा चाहिँ मिसिल नम्बर हजार चौबिस र हजार पच्चिसबाट एक सय बाह्र रोप जग्गा फिर्ता गरिएको सम्बन्धमा छ तत्कालीन श्रीपाद सरकार मन्त्री परिषद तत्काल प्रचलित जग्गा प्राप्ति ऐन दुई हजार एक्काइसको दफा छको उपदफा एक भाउ बि सार्वजनिक परियोजनका लागि उचित क्षतिपूर्ति समेतको व्यवस्था गरी माल तिरेको ललिता निवास बालुटारको दुई सय उनासे रोपनी नौ दुई जिरो जग्गामध्ये सुवर्ण शमशेर र कञ्चन शमशेरको भागमा रहेको चौध रोपनी एघार आना जग्गा श्रीपाजको सरकारले लाग लगिसकेको जफत गरेको सट्टा गर्दा कट्टा गर्दा बाँकी दुई सय चौरासी रोपनी चौध आना तिन पैसा जग्गा र सोमा रहेका सबै घरहरू अधिग्रहण गर्ने भनी मिति दुई साल आठ महिना पन्ध्र गते मा निर्णय गरे गरेको निर्णयअनुसार मिति दुई हजार एक्काइस साल आठ सत्रमा नेपाल गजेटमा सूचना प्रकाशित भएको देखिन्छ सोही सूचना बमोजिम तत्कालीन मजिस्ट्रेट अफिसले जग्गा प्राप्ति दुई हजार अठारको दफा दस बमोजिम हकदाबीको सूचना मिति दुई हजार एक्काइस नौ छमा र जग्गाको क्षतिपूर्ति लिन आउने भनी दुई हजार एक्काइस नौ छमा गोर्खपत्रमा सूचना प्रकाशन गरेको देखिन्छ सुवर्ण शमशेर र कञ्चन शमशेरको भागमा चौध रोपनी एघार आना तिन पैसा जग्गामा पहिले नै सरकार लगिसकेकोले श्वेत प्रभाव समेतको दुई सय चौरासी रोपनी चौध आना तिन पैसा जग्गा प्राप्ति अनि दुई हजार अठारको दफा बाह्र र सोह्र बमोजिम कसैको कुनै प्रकारको हकदैया कायम नरहेको गरी नरहने गरी श्रीपाच सरकारको हुने गरी मजिस्ट्रेट अफिस काठमाडौँले मिति दुई हजार बाइस दुई चौबिसमा सूचना प्रकाश गरी घर गर कम्पाउन्डमा समेतका जग्गाहरू कब्जामा लिएको भन्ने देखिन्छ श्रीपाँचको सरकार मन्त्री परिषदको मिति दुई हजार एक्काइस आठ पन्ध्रको निर्णय र मजिस्ट्रेट अफिसको कार्यहरू अन्तिम भएर बसेको देखिन्छ सोही जग्गा मध्ये साबिक काठमाडौँ नगर वडा नम्बर बत्तेस किता नम्बर सोह्रको क्षेत्रफल आठ रोपनी बाह्र र दुई पैसा जग्गा किता किताफोट गर्दा कायम किता नम्बर पच्चिसको क्षेत्रफल आठ रोपनी जग्गा मिति छत्तिस साल सात महिना तेइस गतेमा श्रीपाँचको सरकारको मिति बाइस चार दसको निर्णयबाट कनक शमशेरले खरिद गरी आफ्नो नाममा शेष्ठता कायम गरेको र बाँकी किता नम्बर छब्बिसको क्षेत्रफल बाह्र न श्री पाँचको सरकारको नाममा बाँकी रहेको भन्ने देखिन्छ प्रतिवादी प्रतिवादितर्फ कानुन व्यवसायहरूले सुवर्ण शमशेरले मिति दुई हजार सत्र साल तिन महिना उन्तिस गतेमा आफ्ना हकदारहरूको नाममा बकसपत्र गरी निजको सुवर्ण शमशेरको नाममा बाँकी रहेको छप्पन्न रोपनी रहेको देखिँदा मिति एक्काइस आठ सत्रमा प्रकाशित सूचनामा उल्लेखित जफत भएको जग्गा चौध रोपनी एघार न तिन पैसा त्रुटिपूर्ण रहेको जफत भएको जग्गा जम्मा एक सय चौध रोपनी रहेको जिकिर रहेको देखिन्छ सो सम्बन्धमा विचार गर्दा नेपाल गजेटमा प्रकाशित सूचनाहरू सही रूपमा प्रकाशित भएका हुन् भन्ने अनुमान गर्नुपर्छ अन्यथा पुष्टि गर्न सोही स्तरको आधिकारिक सूचना आवश्यक पर्छ सूचनामा उल्लेखित विवरण मनोगत व्याख्याले अन्यथा भन्न मिल्दैन उक्त सूचना आधिकारिक निकायबाट संशोधन गरिएको भन्ने प्रतिवादी जिकिर समेत नरहेको उक्त मिति एक्काइस आठ सत्रको सूचना सही रूपमा नै प्रकाशित भएको देखिन आयो मजिस्ट्रेट अफिस काठमाडौँले जग्गा प्राप्ति एन दुई हजार अठारको दफा बाह्र र सोह्र बमोजिम श्वेत प्रभा राणा समेतको भागको क्षेत्रफल दुई सय चौरासी चौध आना तिन पैसा जग्गा र सोमा बनेको घरहरू अधिग्रहण गरेको निर्णयहरू अन्तिम भएर बसेको नै देखिन्छ तत्कालीन तत्काल प्रचलित विशेष परिस्थिति नियन्त्रण एन दुई हजार सत्र बमोजिम सुवर्ण शमशेर समेतका नाउँमा जारी उपस्थित हुन आउने बारेको सूचना मिति अठार एघार महिना उन्नाइस गते को नेपाल गजेट भाग तिनमा अतिरिक्त त्रिचालिसमा प्रकाशित भएको देखिँदा सोही समयको नजिकतिर सुवर्ण शमशेर कञ्चन शमशेरको नाउँको जग्गा जफत भएको अनुमान गर्न सकिन्छ जफत भएको जग्गामा मालतिरो लाग्न सक्दैन मिति दुई हजार एक्काइस आठ सत्रको नेपाल गजेटमा प्रकाशित सूचनामा मालतिरोको जग्गा उल्लेख भएकोले सुवर्ण शमशेरको मालतिरोको जग्गा क्षेत्रफल दुई सय चौरासी रुपियाँ चौध आना तिन पैसा अध्ययन गरेको भएको देखिँदा ललिता निवासको नौ पेशा, नौ पेशा दुई सय उनान्से रोपनी नौ पैसा नौ पैसा दुईधाम जग्गाबाट सो घटाउँदा चौध रोपनी एघार जग्गा बाँकी रहेको देखिँदा श्रीपाँचको सरकारमा लगेको जग्गा जफत भएको जग्गाको क्षेत्रफल सही रूपमा उल्लेख भएको देखिन आयो पसी पसी दुई हजार सडचालिस सालमा प्रजातन्त्रको पुनस्थापनापछि मन्त्री परिषदबाट मिति दुई हजार सडचालिस दुई चौध मिति सडचालिस चार आठमा दुई हजार सत्र सालपछि प्रजातन्त्रको पुनस्थापनाको लागि भएका सङ्घर्षहरूमा संलग्न रहेको कारणबाट विभिन्न व्यक्तिहरूको हरण भएको सम्पत्तिको विषयमा गृह मन्त्रालय छानबिन गर्ने गरी श्रीपाँचको सरकार मन्त्री परिषदबाट मिति दुई हजार सडचालिस साल जेठ चौधमा निर्णय भइसकेकोमा त्यसरी छानबिनबाट फिर्ता गर्नुपर्ने देखिएको सम्पत्ति प्रचलित कानुन दिएको हदसम्मको मात्र फिर्ता दिने समेतका निर्णयहरू गरेको देखिन्छ विभिन्न व्यक्तिहरूको जफत भएका घर जग्गा फिर्ता दिने भनी मन्त्री परिषदबाट मिति सडचालिस साल जेठ चौध गते मिति सडचालिस चार आठ र मिति दुई हजार सडचालिस पाँच तिनमा भएका निर्णयहरू भन्ने भन्ने आधारमा मालपुत कार्यालय डिलिभरले मि मिसिल नम्बर हजार चौबिस मिति उन्चास सात पच्चिसमा साबिक हाँडिगाउँ मौजा हानम पाँच सय चार सय छप्पन्न भिड्ने ललिता निवास क्याम्पभित्रको श्रीपाद सरकारको दर्ता श्रेष्ठताको जग्गा आना दुई सय उनान्से रोपनी नौआना दुई पैसा रोपनी मध्येबाट काजीनगर तेइस छ किता नम्बर तेत्तिस चौतिस पैँतिस छत्तिस सैँतिस अठतिस उन्चालिस चालिस त्रिचालिस चौवालिस एकाउन्न त्रिपन्न चौवन्न पचपन्न छप्पन्न सन्ताउन्न अन्ठाउन्न उन्साठी साठी एकसट्ठी बैसठी बहत्तर चौहत्तर पचहत्तर उनासी र असीका किता जङ्ख्या छब्बिसको क्षेत्रफल जम्मा क्षेत्रबल छब्बिस रोपानी आना एक पैसा रोपनी जग्गा तत्कालीन मालपत अधिकृत अधिकृतहरू प्रतिवादी कलाधर देउजा प्रतिवादी सुरेन्द्रमान कपाल नायब सुब्बा प्रतिवादी जगत प्रसाद पुडासैनी खे खरिदार प्रतिवादी युक्त प्रसाद श्रेष्ठले सुवर्ण शमशेरका हगवालाहरू प्रतिवादीहरू सुनिता सुनिति राणा शैलजा राणा रुक्मा शमशेरको नाममा नामसहित दाखिल खारेज दर्ता गर्ने गरी निर्णय गरेको देखिन्छ साबिक हाडीगाउँ मौजा हानम चार सय छप्पन्न भिड्ने ललिता निवास कामभित्रको श्रीपाँचको सरकारको दर्ता संस्थाको जग्गा दुई सय उनान्से रोपनी नौ आना दुई पैसा रोपनी मध्येबाट कि मिसिल नम्बर हजार पच्चिस मिति उन्चास सात पच्चिसमा काजी नगर तेइस ह किता नम्बर तेत्तिस अडतिस उन्चालिस अठाइस उन्तिस तिस बत्तिस चौतिस छत्तिस सत्र बिस अठार उन्नाइस एक्काइस तेइस आठ तेह्र चौध छब्बिस सत्ताइस एघार र नगर तेइस क्षेत्रको क्षेत्र किता नम्बर अठार छे अठार बिस एक्काइस बाइस तेइस चौबिस गरी किताब सङ्ख्या सत्ताइसको जम्मा क्षेत्रफल उन्चास रोपनी तिन पैसा जग्गा रोपनी जग्गा चाहिँ तत्कालीन मालपत अधिकारीहरू प्रतिवादी कलाधर देउजा प्रतिवादी सुरेन्द्रमान कपाल नायब सुब्बा प्रतिवादी जगत प्रसाद पुडासैनी खरदार प्रतिवादी युक्त प्रसाद श्रेष्ठले सुवर्ण शमशेरका हगवालाहरू प्रतिवादीहरू सुनिति राणा शैलजा राणा रुक्मा शमशेरको नाममा नामसारी दाखिल खारेज दर्ता गर्ने गरी निर्णय गरेको देखिन्छ साबित हाडीगाउँ मौजा हानम चार सय छप्पन्न भिड्ने ललिता निवास कामभित्रको श्रीपाँच सरकारको दर्ताशेस्ता जग्गा दुई सय उनान्से रोपनी नौ आना दुई पैसा रोपनी मध्येबाट मिसिल नम्बर हजार चौबिस मिति उन्चास नौ तेइसमा मिसिल नम्बर हजार चौबिस मिति उन्चास नौ तेइसमा काजी नगर तेइस छे किताम्बर तिस एकतिस बत्तिस एकचालिस पैँतालिस छ्यालिस उन्चास पचास बााउन्न चौसठी पैँसठी छैसठी सडसठी सत्तरी एकात्तर एकासी बयासी र त्रियासीका किता सङ्ख्या उन्नाइसको जम्मा क्षेत्रफल अठाइस रोपनी आना एक पैसा रोपनी जग्गा तत्कालीन मालपत्र अधिकृतहरू प्रतिवादी कलाधर देउजा प्रतिवादी सुरेन्द्रमान कपाली नायब सुब्बा प्रतिवादी जगत प्रसाद पुरासैनी खरिदार प्रतिवादी युक्त प्रसाद श्रेष्ठले सुवर्ण शमशेरका हगवालाहरू प्रतिवादी रूपम शमशे शमशेर शैलाजा राणा र सुनिति राणा समेतको संयुक्त नाममा नामसारी दाखिल खारे दर्ता गर्ने गरी निर्णय गरेको देखिन्छ साबिक हाडिगाउँ मौजा आनन्द पाँच चार सय छप्पन्न भिड्ने ललिता निवास भित्रको श्रीपाँ सरकारको दर्ता श्रेष्ठताको जग्गा दुई सय उनान्से रोपनी नौआना दुई पैसा रोपनी मध्येबाट मिसिल नम्बर हजार पच्चिस किता नम्बर उना पचास नौ तेइसमा काजी नगर तेइस छ किता नम्बर पच्चिस छब्बिस सत्ताइस सय उन्तिसका किता सङ्ख्या चारको जम्मा क्षेत्रफल सात रोपनी चौधआना रोपनी जग्गा तत्कालीन मालप्री अधिकृतहरू प्रतिवादी कलाधर जेउजा प्रतिवादी सुरेन्द्रमान कपाली नायब शुभ प्रतिवादी जगत प्रसाद पुडासेनी खरिदार प्रतिवादी युक्त प्रसाद श्रेष्ठले सुवर्ण शमशेर हगवालाहरू प्रतिवादी रुक्मा शमशेर शैलजा राणा र सुनिति राणाको संयुक्त नाममा नामसहित दाखिल खारेज जता गर्ने गरी निर्णय गरेको देखिन्छ नेपाल सरकार मन्त्री परिषदको मिति सडचालिस दुई चौध र मिति सडचालिस चार आठ र मिति सडचालिस पाँच चारको निर्णयहरू विभिन्न व्यक्तिहरूको हरण भएको सम्पत्तिको विषयमा गृह मन्त्रालय छानबिन गर्ने गरी छानबिनबाट फिर्ता दिनुपर्ने देखिएको सम्पत्ति भनी उल्लेख भएकोमा मालपत कार्यालयको मिति उनपचास सात पच्चिस र उनपचास नौ तेइसको निर्णयहरूमा गृह मन्त्रालयको प्रतिवेदनलाई आधार लिएको नदेखिएको मन्त्री परिषदको निर्णयमा जग्गा फिर्ता लगायतका सम्पूर्ण कार्यहरू गर्ने भने मालपत कार्यालय अधिकार प्रदान गरेको नदेखिएको अवस्थामा गृह मन्त्रालयको प्रतिवेदन बेगर नै सुवर्ण संसारका हकवालाहरू समेतको उक्त जग्गाहरू अधिकरण गरेको नभई जफत भएको हो भने आफै निष्कर्षमा पुगी बन्यतपूर्वक मन्त्री परिषदको निर्णयको अवसरमा आव आवरणमा प्रतिवादीहरूले सरकारी जग्गा व्यक्तिहरूको नाममा दर्ता गरेको देखिएको जग्गा नामसारी दाखा पश्चात सोही जग्गा मध्येबाट प्रतिवादी कलाधर देउजाले आफ्ना साणुभाइ इन्द्रबहादुर थापा प्रतिवादी सुरेन्द्रमान कपालले आफ्नो भतिजा बुहारी शान्ता मल्ल प्रधान प्रतिवादी युक्त प्रसाद श्रेष्ठले आफ्ना श्रीमती सरस्वती श्रेष्ठको नाममा नाममा विभागका महानिर्देशक मुकुन्द प्रसाद आचार्यले छोरी ज्वाइँ वैकुण्ठ शर्मा रेग्मीको नाउँमा जग्गा बक्कस पत्र पारित गरी गैरकानुनी लाभ लिएको देखिँदा प्रतिवादीहरू कलादार देउजा सुरेन्द्रमान कपाल युक्त प्रसाद श्रेष्ठ मुकुन्द प्रसाद आचार्य जगत प्रसाद पुडासैनीले आरो दा आरोप दाबी बमोजिम तत्काल प्रचलित भ्रष्ट निवारा दुई हजार सत्रको दफा तेह्र बमोजिम कसुर गरेको र सो कसुरमा मुख्य मतियार जग्गा फिर्ता गर्ने गराउने कार्यमा संलग्न रही गैरकालीन लाभ लिएका प्रतिवादी रामकुमार सुवेदी शोभाकान्त ढकाललाई जग्गा नामसारी दाखिल खारेज गरिलिने प्रतिवादीहरू सुनिति राणा शैलजा राणा हेमन शमशेर हाटक शमशेर र रूक्मा शमशेरलाई सोही कसुरमा सोही एनको दफा सोह्र कको प्रतिबन्धनात्मक आकाङ्क्षा बमोजिम मुख्य अभियुक्त सर सजाय हुने भई माथि उल्लेखित बाह्रजना प्रतिवादीहरूलाई माग दाबीको बिगो नौ करोडको दामसाली हुने जनै पचहत्तर लाख जरिमाना र दुई वर्ष कैद हुने ठहर छ उल्लेखित जग्गा व्यक्ति विशेषका नाममा दाखिल खारेज नामसारी गर्न मालपोत विभागका तत्कालीन महानिर्देशक मुकुन्द प्रसाद आचार्यले मिति उन्चास नौ बिसको निर्णय मालपत कार्यालयमा पत्राचार गरेको सम्बन्ध देखिएकोले प्रतिवादी धर्मप्रसाद गौतमले बद्यतपूर्वक पत्राचार गरेको पुष्टि हुन नसके निज प्रतिवादीले आरोपित दाबी कसुर दाबीबाट सबै पाउने ठहर छ भ्रष्टाचार निवारण दुई हजार उन्चासको दफा आठको उपदफा चार र उपदफा तिनको दफा तिनको उपदफा तिन को, को, को आरोप दाबीमा उल्लेख रहेका उल्लेखित जग्गाका आरोपत्र तालिका नम्बर दुईमा उल्लेखित पोहीँहरू बिलबहादुर महजन समेत सन्ताउन्नजना र जग्गा खरिद गरी राजीनामा र बक्कस पत्र मार्फत हक प्राप्त गरेका आरोप पत्रको तालिका तिनमा उल्लेखित इन्द्रबहादुर थापा समेत पन्ध्रजना सो कसुरको मतियारको कसुर गरेको देखिँदा यी प्रतिवादीहरूका हकमा भर्सार निवारण दुई हजार उन्चा उनासाठीको दफा आठ चार बमोजिमको दावी पुग्न नसके तापनि भर्सार निवारण दुई हजार सत्रको दफा क बमोजिम मुख्य प्रतिवादीलाई हुनस हुने सजाय बराबर दुई वर्ष कैद र आरोप पत्रमा उल्लेख भए बौमजीको बिगो बमजीको जरिमाना सजाय हुने ठहर छ प्रतिवादीहरू सुनिति राणा शैलाजा राणा हेमन शमशेर हटक शमशेर र रुक्मा शमशेरले भट्टारबाट हक प्राप्त गरेका उल्लेखित जग्गाहरू भट्टार निवारण दुई हजार उन्साठीको दफा सडचालिस बमोजिम जफत हुने ठहर छ सो ठहरले सोही जग्गा खरिद गरी राजीनामा वा बोकलपत्र मार्फत हक प्राप्त गरेका विभिन्न तह आरोपत्रमा उल्लेखित कल्पना तोला तोलाधार समेत पैँसठीजना व्यक्तिहरूको नाममा दर्ता रहेका जग्गा समेत जफत हुने ठहर छ सो ठहरनाले मुहीका हैसियतमा जग्गा बाँडफाँटबाट प्राप्त गरेका जग्गा समेत र सोही जग्गा खरिद गरी राजीनामा बोकस पत्र मार्फत हक प्राप्त गरेका विभिन्न तहका आरोप पत्रमा उल्लेखित कल्पना तोलाजार समेत पैँसठीजना व्यक्तिहरूको नाममा दर्ता रहेका जग्गाहरू समेत जफत हुने ठहर छ जग्गा खरिद गर्ने व्यक्तिहरूले आफ्नो थैली रकम भर्सा निवाराएन दुई हजार उन्साठीको दफा सडचालिसको प्रतिबन्धनात्मक वाकांक्षा अनुरूप देवानी दायित्व अन्तर्गत छुट्टे दावी गरी ठहरी बहुमुजी हुने नै हुँदा सोतर्फ केही बोलिरहनु परेन सुनिति राणाको नाममा छुट जग्गा दर्ता सम्बन्धमा यसमा ललिता निवास क्याम्पभित्रको सरकारले अधिग्रहण गरेको जग्गामध्ये तत्कालीन श्रीपाँचको सरकारको निर्णयले कनक शमशेरलाई बिक्री गरी मालपोत कारले काठमाडौँको मिति छत्तिस एक तेइसको सदर टिप्पणी बहुज्यू नगर तेइस सिता नम्बर सोह्रको क्षेत्रफल आठ रोपनी बाह्र आना दुई पैसाबाट काट भई कायम किता, किता नम्बर को आठ रोपनी जग्गा कनक का नामा पारित भई बाँकी रहेको किताब नम्बर को क्षेत्रफल बाह्र आना दुई पैसा रोपनी हाल कायम किता नम्बर एक सय एघार र अठचालिसका जग्गाहरू उक्त जग्गाको साबिक दर्तातिरको प्रमाण बेगर नै मालपत एन दुईहरू चौतिसको दफा सात दुई मालपत नियावली को दुई हजार छत्तिसको नियम चारको विपरीत नेपाल सरकारलाई हानि हानिर आफूलाई गैरकानी लाभ पुर्याउने बदनेतले प्रतिवादी कुमार छेत्रीले फाइल पेस गरी श्रीहरि पुरासेलीले अधिकृत समक्ष पेस गरी मालपत कार्यालय डिलिभरका तत्कालीन मालपत अधिकृत प्रतिवादी टिकाराम घिमिरे मालपत अधिकृत प्रतिवादी भूपेन्द्र मणि केसी र नापी अधिकृत प्रतिवादी मोहम्मद साबिर हुसेन भएको छुट जग्गा दर्ता समितिले सिफारिस गरी सोही सिफारिसका आधारमा मालपत अधिकृत टिकाराम घिमिरेले मिति बैसठी दुई दुईमा प्रतिवादी सुनिति राणाका नाममा सुर जग्गा दर्ता गरी भट्टार निवारण दुई हजार उन्साठीको दफा आठको उपदफा एकको खण्ड ज बमोजिमको कसुर गरेको र प्रतिवादी सुनिति राणाले सो कसुरमा सोही एनको दफा बाइसको प्रतिबन्धात्मक वाकांक्षा बमोजिमको मतियारको कसुर गरेको देखिँदा निज प्रतिवादीहरू छजनाको हकमा कायम बिगोरु बयालिस लाखको दाम सामिली हुने हुने जनै बिगो सात लाख बराबर प्रतिवादीहरूलाई ला जनै जरिमाना र जनै छ महिना कैद हुने ठहर छ प्रतिवादी हेमान्द्री शमशेर उपको दाबी पुग्न नसकी यी प्रतिवादीले आरोपित कसुरबाट सफाई पाउने ठहर छ अब हाल साबिक सम्बन्धमा व्यक्तिका नाममा दर्ता सेता रहेको देखिएको जग्गा जग्गाधनी जानी श्रेष्ठता र प्रमाण पूर्जाको आधारमा पुनः नापी हुँदाका बहत हाल हालसाबी गरेको देखिएको कुनै फरक जग्गादानी वा क्षेत्रफल सिर्जना गरेको दाबी समेत नरहेको तथा दाबीको हालसाबीको कार्यमा बध्यपूर्वक कुन कानुन विपरीत कार्य भएको हो वादीले दाबी लिन समेत नसकेको अवस्था हुँदा ललिता निवास क्याम्प बालवाटारभित्रको काठमाडौँ नगर तेइस छ को किता नम्बर तेइस चौ तेत्तिस चौतिस पैँतिस छत्तिस सैँतिस अठतिस उन्चालिस चालिस चौवन्न पचपन्न छपन्न सन्ताउन्न अन्ठाउन्न साठी एकसठी बैसठी बहत्तर चौहत्तर पचहत्तर असी त्रिचालिस चौवालिस एकाउन्न त्रिपन्न उन्साठी उनासी नगर तेइस घको किता नम्बर तेत्तिस अठतिस उन्चालिस अट्ठाइस उन्तिस तिस बत्तिस चौतिस छत्तिस सत्र बिस अठार उन्नाइस एक्काइस तेइस आठ तेह्र चौध छब्बिस सत्ताइस एघार र तेइस छे को किक्ता नम्बर अठार बिस एक्काइस बाइस तेइस चौबिस तेइस एकतिस बत्तिस एकचालिस पैँतालिस छ्यालिस सडचालिस उन्चास पचास बाहन्न चौसठी पैँसठी छैसठी सडसठी सत्तरी एकासी बयासी र त्रिरासी समेत एक सय बाह्र रोपनी भन्दा बढी सरकारी जग्गा कार्यालय काठमाडौँ दिल्लीबारबाट मिति साठी साल नौ महिना पन्ध्रमा तत्कालीन प्रमुख मालपत अधिकृत टिकाराम घिमिरे मालपोत अधिकृत उपेन्द्रमणि केसी नायब सुब्बा टिकाबहादुर विषी र खरिदार जीवनाथ कोखरेलको प्रत्यक्ष संलग्नतामा सुवर्ण शमशेरका हकदारहरू सुनिति राणा शैलजा राणा हाटक शमशेर हेमन शमशेर र रुक्म शमशेर समेतका व्यक्तिहरूको नाममा हालसाबी गरी जग्गादानी प्रमाण पर्जा लिएको र भूमि भूमिसुद्ध तथा व्यवस्थापन विभागबाट मिति उन्साठी छ चौबिसमा ना सहमति हुने गरी निर्णय गरेको कार्यमा प्रतिवादीहरूको बन्ने पुष्टि हुन नसकी सबै प्रतिवादीहरू सुनिति राणा शैलजा राणा हाटक शमशेर हेमन शमशेर रुक्म शमशेरको हकमा जग्गा दत्ताको कार्य नै कसुर ठहर भई सजाय समेत भएको नदी देखिएको हुँदा हालसाबिक सम्बन्धमा निज प्रतिवादी र टिकाराम घिमिरे रु रुद्रकुमार श्रेष्ठ पुष्पराज उपाध्याय टिकाबार विषी इन्द्रप्रसाद रुङ्गाना जीवनाथ पोखरेल अर्जुन भण्डारी समेतका प्रतिवादीले सो हदसम्म आरोप दाबीबाट सफाइ पाउने ठहर छ विशिष्ट व्यक्तिहरूको निवास विस्तार सम्बन्धमा मिश्री संलग्न प्रमाणहरूको विश्लेषण गर्दा मुख्य सचिव जिउको संयन्त्रतामा मिति छैसठी दस आठमा विभिन्न मन्त्रालयहरूको सचिवज्यूहरूको बैठकले प्रधानमन्त्री निवास परिसरको व्यवस्थाका लागि सरकारी जग्गा र अन्य प्रकारका जग्गा कानुनसम्म ढङ्गले छुट्याई व्यवस्थित बनाउने कार्य भौतिक योजना तथा निर्माण मन्त्रालयले गर्ने भनी निर्णय गरी बमोजिम प्रधानमन्त्री तथा मन्त्री प्रसार कार्यालयबाट मिति छैसठी दस चौधमा पत्र लेखी भौतिक योजना तथा निर्माण मन्त्रालयबाट लाई जानकारी गराए बमबोजिम भवन निर्माण तथा सम्हार डिभिजन कार्यालयबाट विशिष्ट व्यक्तिहरूको निवास विस्तार गुरुजना तयार गरी विस्तार क्षेत्रमा पर्ने जग्गाहरूको विवरण माग गरेको देखिन्छ कार्यालय काठमाडौँले मिति छैसठी दस दसमा र भूमि सुधार कार्यालय काठमाडौँले मिति छैसठी दस पन्ध्रमा विस्तार क्षेत्रमा पर्ने जग्गाधनी एवं मुहीहरूको विवरण उपलब्ध गराएको देखिन्छ भवन निर्माण तथा सम्भार डिभिजन कार्यालयबाट विस्तार क्षेत्रको जग्गाहरूको मोही तथा जग्गाधनीहरूको विवरण तयार गरी मोही तथा जगनीहरूबाट मिति छैसठी बाह्र पच्चिसमा सहमति प्र प्राप्त गरी तथा सम्माननीय प्रधानमन्त्रीबाट मिति छैसठी एघार सत्ताइसमा भएको निर्देशन बमोजिम सो विषयमा मन्त्री परिषदबाट निर्णय हुनुपर्ने व्यवस्था तयार भएको देखिन्छ आवास तथा भौतिक योजना मन्त्रालयका तत्कालीन सचिव प्रतिवादी दिप बस्नेज्यूले प्रधानमन्त्रीको निर्देशन र विभागीय मन्त्रीबाट प्राप्त स्वीकृति बमोजिम मिति छैसठी बाह्र उन्नाइसमा प्रस्ताव पेश गरी मन्त्री परिषदको मिति छैसठी बाह्र उन्तिसको बैठकले नेपाल सरकार समरजङ कम्पनीको नाममा मोही जनिएको ललित निवासको क्याम्प क्षेत्रको चार किल्लाभित्र जम्मा क्षेत्रफल सत्ताइस रोपनी सात आना दुई पैसा एक दाम रोपनी सरकारी जग्गा मध्ये मोही भाग कट्टा गरी बाँकी रहने तेह्र रोपनी एघार आना तिन पैसा जिरो पाँच जग्गा र साबिक बाटो तथा राजकुलो समेतको क्षेत्रफल बाह्र आना दुई दाम रोपनी जम्मा क्षेत्रफल चौध रोपनी दस आना तिन पैसा दुई पोइन्ट पाँच दाम रोप्ने अनुसूची एकमा उल्लेखित भए बमजिङका जग्गा मिलान गरी नक्सा दक्षिण दक्षिणतर्फ प्रधानमन्त्री निवास क्षेत्र परिसर विस्तार गर्ने uh, दुईमा मोहीको हिस्सामा पर्ने क्षेत्रफल तेह्र रोपनी एघार तिन पैसा जिरो पाँच रोप दाम रोप्ने जग्गा र परिसर विस्तार गर्दा विस्तारित क्षेत्रमा पर्ने अनुसूची दुईमा उल्लेख भए बमजिङका व्यक्तिका नाममा दर्ता रहेको जग्गाको सट्टापट्टा गर्न भूमि क्षेत्र तथा व्यवस्था मन्त्रालयबाट आवश्यक व्यवस्था मिलाउने सम्माननीय प्रधानमन प्रधान न्यायाधीशज्यूको निवासको पश्चिमतर्फदेखि सम्माननीय प्रधानमन्त्रीज्यूको निवासको प्रस्तावित विस्तारित क्षेत्रको दक्षिणतर्फ नै सम्माननीय सभामुखज्यूको निवासबाट निस्कि सुवर्ण शमशेर मार्गलाई जोड्ने गरी करिब पाँच मिटर लामो मिटर जोड चौडाइ बाटो निर्माण गर्ने उक्त बाटो निर्माण गर्न आवश्यक अनुसूची तिनमा उल्लेख भए बमोजिम क्षेत्रफल चौध रोपनी तिन आना रोपनी जग्गा मध्य नेपाल सरको नाममा रहेको क्षेत्रफल एक रोपनी एघार आना दुई पैसा रोपनी र व्यक्तिको नाममा रहेको जग दर्ता रहेको क्षेत्रफल सात रोपनी आना एक पैसा एक दाम रोपनी सट्टा भर्न नपाउने गरी सहमति बहुमती प्राप्त गर्ने सम्माननीय प्रधानमन्त्री निवास सामान्य प्रधान निवास र सामानीय सभाध्यक्ष निवास र परिसरको जग्गाको शेष्टा हालसम्म एकिन नभएकोले भोगचालन अनुसार फिल्ड नापी गरी भूमिस तथा व्यवस्था मन्त्रालयले श्रेष्ठ कायम गर्ने विशिष्ट व्यक्तिहरूको निवास भवनको वरिपरि निजी क्षेत्रबाट निर्माण हुने भवनहरूको उचाइ सुरक्षा खुल्ला जग्गाहरूमा निर्माण हुने भवनहरूको बनोट वास्तुकला र सो वरिपरि बसोबास गर्न आउने मानिसहरूको लगत समेत आउने गरी काठमाडौँ उपत्यका नगर विकास समिति मार्फत विशेष भवन निर्माण मापदण्ड तयार गरी कार्यान्वयन गर्ने भूमिसुद्ध तथा व्यवस्था मन्त्रालयबाट प्राविधिक खटाई भिलमा बाटोको रेखाङ्कन गर्ने रेखाङ्कन कार्य समाप्त भएपछि बर्खाल तथा बाटो निर्माण गर्ने कार्य बजेट व्यवस्था गरी भवन निर्माण सम्बार डिभिजन कार्यालयले गर्ने समेत सात बुदाको निर्णय गरेको देखिन्छ भूमि सुधार तथा व्यवस्था मन्त्रालयका तत्कालीन सचिव प्रतिवादी छविराज पन्तले विभागीय मन्त्री प्रतिवादी डम्मर श्रेष्ठको स्वीकृतिमा मन्त्री परिषदको मिति छैसठी बाह्र उन्तिसको निर्णय कार्यान्वयनमा का सिलसिलामा मालपतकारले डेलिभर काठमाडौँले देहाइ बहुजीको गर्ने गरी गर्ने भन्ने प्रस्ताव पेश गरी मन्त्री परिषदले मिति सडसठी एक एकतिसमा निर्णय गरेको देखिन्छ उक्त निर्णयको अनुसूचित दुईमा उल्लेख भएको जग्गामध्ये नेपाल सरकार समर्जङ कम्पनी वा बाटोको नाममा दर्ता भएको जग्गाको हकमा दर्ता श्रेष्ठता सचाइ नेपाल सरकार सामान्य प्रधानमन्त्रीजीको निवास कायम गरेर व्यक्तिको नाममा दर्ता भएको जग्गाको हकमा दर्ता भएको जग्गाको हकमा तत्त व्यक्तिको नाममा बाट नेपाल सरकार सामान्य प्रधानमन्त्रीजीको निवासको नाममा दाखिल खारेज गर्ने उक्त निर्णयको अनुसूची तिनमा उल्लेख भएको जग्गामध्ये नेपाल सरकार समर्जन कम्पनी वा प्रधानमन्त्री निवास र वा प्रधान न्यायाधीश निवास वा सभाध्यक्ष निवास वा राजकुलोको नाममा दर्ता भएको जग्गाको हकमा श्रेष्ठ दर्ता श्रेष्ठ सचाइ नेपाल सरकार बाटो कायम गर्ने र व्यक्तिको नाममा दर्ता भएको जग्गाको हकमा तत्त व्यक्तिको नामबाट नेपाल सरकार बाटोको नाममा दाखिल खारेज गर्ने गोमा उक्त निर्णयको अनुसूची एकमा उल्लेख भएको मोहीमध्ये सामान्य प्रधानमन्त्री मन्त्री निवासको दक्षिणतर्फ परिसर विस्तार क्षेत्र बाहिर परेको जग्गाको मोहीको हकमा तत्त जग्गा मध्ये आधा जग्गा मोहीले रोजे तर्फको जग्गाको नेपाल सरकार समरजङ पनि राज वा राजकुलो वा बाटोको नाममा बाटो सम्बन्धित मोहीको नाममा दाखिल खारेज गर्ने र सम्माननीय प्रधानमन्त्री निवासको दक्षिणतर्फ परिसर विस्तार क्षेत्रभित्र परेका जग्गाको मोहीको नाममा दाखिल खारेज गरी बाँकी रहेको जग्गा मध्ये नेपाल सरकार समरजङ पनि राजकुलो बाटोको नाममा त्यस्ता मोहीको नाममा दाखिल खारेज गर्ने उक्त निर्णयको अनुसूचित दुईमा जग्गामा परेका जग्गावाला व्यक्तिको हकमा उक्त परिसर विस्तार क्षेत्र बाहिरको जग्गामा मोहीको नाम उल्लेख गरी नेपाल सरकार समजङ कम्पनी वा बाटोको नाममा दर्ता भए आधा जग्गा मोहीको नाममा दाखिल खारेज गरी बाँकी रहेको जग्गा मध्यबाट सम्बन्धित जग्गाधनी व्यक्ति वा को नाममा विस्तार क्षेत्र परेको बराबरको जग्गा सोधभर्ना बापत दाखिल खारेज गर्ने अवस्था त भौतिक योजना मन्त्रालयका तत्कालीन सचिव प्रतिवादी दीप बस्नेतले विस्तारित क्षेत्रको बाटोमा पर्ने जग्गाधनी र मोहीहरूको विवरणमा मानवीय गल्तीले त्रुटि हुन गई यसरी विस्तार गरिने जग्गाको जग्गाधनी र मोहीको नाम र जग्गाको क्षेत्रफल समेत केही फरक परेको भनी मिति सडसट्ठी तिन तिसमा प्रस्ताव पेश गरी मन्त्री परिषदको मिति सडसट्ठी चार अठाइसको बैठकबाट नेपाल सरकार मन्त्री परिषदको मिति छैसठी बाह्र उन्तिस र मिति दुई हजार सडसठी एक एकतिसमा भएको निर्णय बमोजिम स्वीकृति प्राप्त अनुसूची को नम्बर एक दुई र तिनमा भएको त्रुटिलाई यससाथ संलग्न अनुसूची बमोजिम हेरफेर भएको गरी आ, गरी संशोधन गर्न स्वीकृति प्रदान गर्ने भनी निर्णय गरेको देखिन्छ यसरी मन्त्री परिषदबाट भएका उक्त निर्णय कारण गर्न भूमिस्वत तथा व्यवस्था मन्त्रालयबाट निर्णय कारण गर्ने मिति सडसट्ठी दुई छमा आए बमोजिम कार्यालय दिल्ली बजारबाट मिति सडसट्ठी आठ सोह्रमा निर्णय गर्दा जग्गा सट्टापट्टा स्वरूप जग्गा दिने र मोहरूको नाममा नामसारी दाखिल खारेज गरी प्रक्रिया सम्पन्न गरेको देखिन्छ विशिष्ट व्यक्तिहरूको निवास परिसर विस्तार सम्बन्धी गुरुयोजना बमोजिम भवन निर्माण तथा सम्हार डिभिजन कार्यालयले नापी कार्यालय काठमाडौँको प्राविधिक सहयोगमा परिसरको नसाङ्कन गरी विस्तार क्षेत्रमा पर्ने नेपाल सरकार समरजङ कम्पनीको दर्ता श्रेष्ठताको जग्गामा रहेका मुहीहरू तथा व्यक्ति विशेषको जग्गा श्रेष्ठतामा रहेको जग्गा धनीहरूको नाम र जग्गाको विवरण माग गरेको देखिन्छ माघ बमोजिम भूमिसेत्र कार्यालय काठमाडौँका तत्कालीन कर्मचारीहरूले मा र मालपुत कार्यालय डिलबियारका तत्कालीन कर्मचारीहरूले कर्म समिति सैसठी दस पन्ध्र र सैसठी दस दसमा भवन निर्माण तथा सम्भार डिभिजन कार्यालयलाई साबिक नापी बमोजिम हाल नापीमा भिडी सर्वोच्च अदालतको मिति चौसठी एघार तिसमा फैसला मुताबिक मोही कायम रहेको जग्गाको विवरण भनी समरसङ कम्पनीको दत्ता संस्थाको विभिन्न किताको जग्गाहरूमा ड्राइभर ड्राइभर भाइचा समेतका व्यक्तिहरूको नाम र विवरण पठाएको देखिन्छ तीर्थमाया महर्जन विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेत भएको चौसठी सालको रिट नम्बर एक सय छप्पन्न समेतका बाह्र थान मुद्दाहरूमा सर्वोच्च अदालतबाट मिति चौसठी एघार तिसमा भएको फैसलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समर्जन कम्पनीको नाउँमा विभिन्न किता नम्बरका जग्गाहरू नेपाल सरकारको नाउँमा दर्ता गर्नु भनी गरेको मिति चौसठी दुई बिसको निर्णय उत्प्र उत्प्रेषणको आदेशले बदल गरी जे जो गर्नु भनी गुठी संसारको नाममा परमादेश गरेको देखिन्छ फैसलाले समरजङ कम्पनीको दर्ताको जग्गामा मोही कायम गरेको नदेखिएकोमा फैसलाको बन्धितपूर्वक गलत अर्थ लगाई उक्त जग्गाहरूमा मोही कायम रहेको भनी नाम र विवरण पठाएको देखिन्छ मोही भनिएका व्यक्तिहरूले आरोप दाबीको नेपाल सरकार समरजङ कम्पनीको किता नम्बरका जग्गाहरूमा भूमि सम्बन्धी यहाँ दुई हजार एक्काइसको प्रबन्ध बमोजिम भूमि सुधार अधिकारी समक्ष मोहानी हक कायमतर्फ दावी गरेको र मोहि वा मोहियानी हक पुग्ने हो वा होइन आवश्यक प्रमाण बुझी मोहियानी हक पुग्ने ठहर भएको पनि देखिएन यसरी उल्लेखित व्यक्तिहरूको मोहेन हक पक्का नै नभएको अवस्थामा प्रतिवादीहरूले भूमि सम्बन्धी ऐन दुई हजार एक्काइसको प्रबन्ध छली झुट्टा मोहीहरूको नाम विवरण पठाएको कार्यमा प्रतिवादीहरूको बन्ने पुष्टि हुन आयो मोही विवरणको आधारमा प्रतिवादी दिवस्नेतले अनुसूची एक मोहीहरूको नाम विवरण तयार गरी मिति छैसठी बाह्र उन्नाइसमा प्रस्ताव पेश गरी मन्त्री परिषदबाट मिति छैसठी बाह्र उन्तिसमा प्रस्ताव बमजिम गर्ने निर्णय गरेको देखिन्छ देखियो मोही भनिएका व्यक्तिहरूले आरो दाबीको नेपाल सरकार समरजङ कम्पनीको दर्ताको जग्गामा भूमि सम्बन्धी दुई हजार एक्काइसको प्रबन्ध बमोजी मोहानी हक दाबी नै नगरेको मोहानी हक पुग्ने हो वा होइन भनी आवश्यक प्रमाण बुझी सुनाई गरी मोहियानी हक पुग्ने ठहर नै नभएको मोही भनिएका व्यक्तिहरूलेहरूको मोहानी हक स्थापित भइ नसकेको अवस्थामा भूमि सुधार कार्यालय काठमाडौँ र मालपत कार्यालय काठमाडौँका तत्कालीन मालपात अधि प्रेमबहादुर खापुङ समेतले मोहि विवरण पठाएको देखिएको र मै विवरण पठाउँदा आधार लिएको सर्वोच्चबाट आधा चौसठी सालको रिट नम्बर एक सय छप्पन्न समेतका मुद्दामा भएको फैसलाको गलत अर्थ गरी उल्लेखित व्यक्तिहरूको यानि हक स्थापित भएको भनी मोही विवरण पठाएको देखिएको हुँदा मन्त्री परिषदबाट हुने निर्णयलाई नै सुरक्षा कवच बनाई पारदर्शिताको सिद्धान्त विपरीत भूमि सम्बन्धी यहाँ दुई हजार एक्काइसको प्रबन्ध र कानुनको सर्वोच्चता छल्ने बद्ययतले मोही विवरण तयार गरी विशिष्ट व्यक्तिहरूको निवास विस्तार सम्बन्धी प्रस्ताव पेश गरी मन्त्री परिषदबाट मिति छैसठी बाह्र उन्तिसमा निर्णय भएको देखियो भूमि सुधार तथा व्यवस्था मन्त्रालयका तत्कालीन सचिव प्रतिवादी छविराज पन्तले मन्त्री परिषदको मिति छैसठी बाह्र उन्तिसको बुधा नम्बर दुईमा समेत कानुन सम्मत रूपमा कार्यान्वयन गर्नुपर्नेमा सो नगरी तहगत रूपमा टिप्पणी उठाई सदर गरी भूमि सम्बन्धी यहाँ 21 एक्काइसको जग्गा प्राप्ति एन्द्रिय चौतिस समेतका प्रबन्धहरू छल्ने बदनेतले पारदर्शिताको सिद्धान्त विपरीत मालपोत कारले डिलिभरले गर्ने भनी परिसर विस्तार क्षेत्रभित्र पर्ने र बाहिर पर्ने जग्गाको वही हकमा आधा जग्गा नेपाल सरकार समरजङ कम्पनीको नामबाट वहीँका नाममा दाखिल खारेज गर्ने समेतका प्रस्ताव पेस गरेबाट मन्त्री परिषदबाट मिति सडसट्ठी एकतिसमा एक प्रस्ताव बमोजिम गर्ने भनी निर्णय भएको देखियो प्रतिवादी दिप बस्नेतको प्रस्तावमा अनुसूची एक र अनुसूची दुई अनुसूची तिन मा संशोधन हुने गरी मन्त्री परिषदबाट मिति सडसठी चार अठाइसमा निर्णय भएको अवस्थामा मन्त्री परिषदको उल्लेखित मिति स छैसठी बाह्र उन्तिस र मिति सडसट्ठी एकतिसको एक निर्णय कार्यान्वयन गर्ने नाममा मालपतकारले डेलिभरका तत्काल निर्णय कर्मचारीहरूले तहगत रूपमा टिप्पणी उठाए सदर गरी मालपतका अधिकृत हरिकृष्ण तिमिल सिन्हा समेतले मिति सडसठी आठ सोह्रमा निर्णय गरी मिति सडसठी नौ बाह्र र सडसट्ठी बाह्र चौध मा प्रचलित कानको बर्खिलाप हुने गरी अपारदर्शी तवरले नेपाल सरकार समरसङ कम्पनीको नाम दर्ताको उन्नाइस रोपनी पन्ध्र आना एक पैसा दुई दाम जग्गा मोही भनिएका व्यक्तिहरू र जग्गाधनीहरूका नाममा दाखिल खारेज गरेको देखिएको अवस्था देखिँदा प्रतिवादीहरूमध्येका मालपोत कार्यालय डेलिभरका झुट्टा मोहीहरूको नाम विवरण पठाउने तत्कालीन मालपत अधिकृत प्रेमबहादुर खापुङ नासु अर्जुन खतिवडा भूमि सुधार कार्यालय तत्कालीन भूमि सुधार अधिकारी शङ्कर प्रसाद सुवेदी नासु अङ्गुर सिग्देल नासु केदर प्रसाद श्रेष्ठ प्रशासनिक सैनिक निर्णयको अन्तिम जिम्मेवारीमा रहेका भूमि सुधार तथा व्यवस्था मन्त्रालयका तत्कालीन सचिव छविराज पन्त भौतिक योजना तथा निर्माण मन्त्रालयका तत्कालीन सचिव दि बस्नेत मालपत कार्यालय डिलबेरका तत्कालीन मालपत अधिकृत हरिकृष्ण तिमिलसेना शाखा अधिकृत परशुराम पोखरेल शाखा अधिकृत कृष्ण प्रसाद पौडेल नासु प्रकाश भट्ट नासु टङ्क पौडेलले मुहीको विवरण तयार गरी मुहीको नाममा जग्गा सट्टा भर्ना गर्ने प्रक्रियामा बदनेतपूर्वक अपारदर्शी तपाईँले भूमि सम्बन्धी यहाँनिर एक्काइस तथा जग्गा प्राप्ति यहाँनिर चौतिसको अज्ञात्मक प्रबन्धहरू छली कानको सर्वोच्च विपरीत मन्त्रीपदबाट निर्णय गराई प्रचलित कानमा तोकेको ओहदाको दुरुपयोग गरेको देखिएको अवस्थामा मन्त्री पदको निर्णय जीवितै रहेको र निर्णयकर्तालाई मुद्दा नचल्ने आधारमा कसुरबाट उन्मुक्ति दिन मिल्ने देखि नदेखिँदा प्रतिवादीहरू छविराज पन्त दिप बस्नेत प्रेमबहादुर खापुङ अर्जुन खतिवडा अर्जुन प्रसाद सुवेदी अङ्गुर सिगदेल केदार प्रसाद श्रेष्ठ हरिकृष्ण तिमिलसेना परशुराम पोखरेल कृष्ण प्रसाद पौडेल प्रकाश भट्ट टङ्क पौडेलले नेपाल सरकारको नाम दर्ताको उन्नाइस रोपनी पन्ध्र आना एक पैसा दुई

बिगो असुल उप हुने र प्रतिवेदनलाई जनाइ दुई वर्ष कोइद र सोही एनको दफा सडचालिस बमोजिम आरोप दाबीको तालिका नम्बर छमा उल्लेखित सट्टा भर्नाको जग्गा समेत जफत हुने ठहर छ जग्गाधनीको हैसियतमा जग्गा सट्टापट्टा गरी प्राप्त गरेका जग्गाहरू जग्गादनीहरू रजनी पनेरु उमा ढकालनी माधवी सुवेदी डिएलएफ डेभलपर्स प्राली भाटबट्टनी डेभलपर प्राली लक्ष्मी ढकाल चमेली श्रेष्ठ बाबा कार्की अगम ढुङ्गाना र खेमलाल खरेल इन्द्रदेव गुरुङले सट्टा भर्ना मार्फत प्राप्त गरेका जग्गा समेत एजेन्टको दफा सरचाली बमोजिम जफत हुने ठहर छ निजहरू उपको अन्य आरोप दबाई पुग्न नसक्ने ठहर छ मोहीको हैसियतमा रही सरकारी जग्गा प्राप्त गर्ने भूमिकामा संलग्न रहे गैरकानी लाभ लिएको देखिएकोले प्रतिवादीहरू श्रीकृष्ण भट्टराई द्वारिकामान महर्जन ग्वाराभाइ महर्जन मचा नानी महर्जन बाबुरा महर्जन रेना गुरुङ तीर्थमाया महर्जन आशा नारायण श्रीमती तीर्थमाया महर्जन नाति मर्जनको श्रीमती देवनारायण मर्जन नाति मर्जनको मर्जन छोरा देवनारायण मर्जन ड्राइभर भाइचाको नाति आशागाजी मर्जनको छोरा कान्छा मर्जन हर्कनारायण भन्ने हर्ष मर्जनले भर्सा निवारण दुई हजार उन्साठीको दफा आठको उपदफा एकको खण्ड ज बोमोजिमको कसुरमा सोही एनको दफा बाइस बमोजीको मतियारको कसुर गरेको देखिँदा निज प्रतिवेदलाई समेत सोही दफा बमोजिम मुख्य प्रतिवेदलाई हुने जनै दुई वर्ष र हुने र निजहरूको हकमा आरोपित दाबी कायम नरही बिगो बमोजिम जरिवानमा ठहर छ मोहीको भूमिका रहेका प्रतिविधिहरूको बयान समेतबाट अनधिकृत मोही खडा गरी सरकारी जग्गा सट्टा भर्ना गर्ने गराउने कार्यमा मतियारको भूमिका निर्वाह गरी सट्टा भर्नाको जग्गा प्रतिवादीहरू मिनबहादुर गुरुङ रामकुमार सुवेदी शुभकान्त ढकालले नै आफ्नो र आफन्तको नाउँमा राजीनामा रजिस्ट्रेसन गरेको देखिएको अवस्था हुँदा सट्टा भर्नाको कार्यमा गैरकानुनी लाभ लिने प्रतिभेदहरू मिनबारु गुरुङ रामा रामकुमार सुवेदी शुभकान्त ढकाललाई भट्टार निवारण दुई हजार उन्साठीको दफा आठ एक कसुरमा सोही एनको दफा बाइसको प्रतिबन्धात्मक वाकांश बमोजिम निज प्रतिवेदीलाई मुख्य प्रतिभा सरहने जनै दुई वर्ष कैद र बिको बमोजिम अस्सी लाख अडचालिस हजार जरिमानाउने ठहर छ नेपाल सरकार मन्त्री परिषदबाट मिति छैसठी बाह्र उन्तिस र मिति सडसट्ठी एकतिस एक मिति सडसठी चार अठाइसमा भएका निर्णयहरूका सम्बन्धमा म अख्तियार दुरुपयोग अनुसन्धान आयोग एन दुई हजार अठचालिसको दफा चारको खण्ड ख समेतको आधारमा मन्त्री परिषदबाट सामूहिक रूपमा गरेका नीतिगत निर्णयहरू आयोगको क्षेत्रधिकारभित्र नपर्ने देखिएको भनी आयोग स्वयंले दावी गरिरहेको देखिँदा मन्त्री परिषदबाट कुनै एकल निर्णय गरेको दाबी बादी दाबी नरहेको तथा मन्त्री परिषदको मिति छैसठी बाह्र उन्तिसको सामूहिक निर्णयमा हस्ताक्षर गर्ने कुनै एकजना मन्त्रीलाई मात्र मुद्दा दायर गर्ने क्षेत्रगार पुग्ने भन्न नमिल्ने प्रतिवादी प्रतिवादी दिप बस्नेले तयार गरेको मिति छैसठी बाह्र उन्ति, उन्ति उन्नाइसको प्रस्ताव मन्त्री परिषदको निर्देशनमा प्रधानमन्त्रीको निर्देशनमा नेपाल सरकार कार्य सम्पादन नियावली दुई हजार चौसठीको नियम एक्काइस वा अनुसूची एकको खण्ड बयालिस बमोजिम पेस भएको देखिएको हुँदा नियमावली बमोजिम सो प्रस्ताव पेस गर्न स्वीकृति गरेको आधारमा मात्र बनेत पुष्टि हुने प्रमाणको अभावमा मन्त्रालयको नीतिगत निर्णय समूहको जिम्मेवारीमा रहेका प्रतिवादी विजय कुमार गच्छेदार उपको दावी पुग्न नसक्ने र मन्त्री परिषदको मिति सडसट्ठी एकतिसको निर्णयका लागि प्रतिवादी छविराज पन्तले पेस गरेको मिति सडसट्ठी एक सत्ताइसको प्रस्ताव स्वीकृति गरेको आधारमा मात्र सामूहिक निर्णयको हस्ताक्षरकर्ता रहेका मन्त्रालयबाट कुनै एकल निर्णय गरेको पुष्टि हुने प्रमाणको अभावमा मन्त्रालयको नीति नीतिगत निर्णयसम्मको जिम्मेवारीमा रहेका प्रतिवादी डम्मर श्रेष्ठ उपको आरोप दाबी पुग्न नसके प्रतिवादीहरू विजय कुमार गच्छेदार र प्रतिवादी डम्बर श्रेष्ठले आरोप कसुरबाट सबै पाउने ठहर छ भवन निर्माण तथा समाज डिभिजन कार्यालयबाट माग भए बमोजिमको विशिष्ट व्यक्तिहरूको निवास परिसर विस्तार गर्ने कुरो योजनामा नक्साङ्कनको कार्यमा प्राविधिक सहयोग प्रदान गरेको सम्म देखिएकोले देखिएकोले प पुष्टि हुने प्रमाणको अभावमा नापी कार्यालय डिलिभरका तत्कालीन नापी अधिकृत जनकबहादुर भण्डारी कमल घिमिरे सर्वेक्षक देवबहादुर लामेछे अमिन भरतचन्द्र अर्यालले आरोपित कसुरबाट सफाइ पाउने ठहर छ प्रतिवादी मध्येका भवन निर्माण तथा सम्बार डिभिजन कार्यालयका तत्कालीन कर्मचारी रहेका प्रतिवादीले प्रधानमन्त्रीको निर्देशनमा उज्यो विशिष्ट व्यक्तिहरूको आवास परिसर विस्तार गर्ने गुरुजनामा प्राविधिक कामसम्म गरेको मालपत कार्यालय तथा भूमिषेत्र कार्यालयबाट प्राप्त जग्गा धनीहरू एवं सरकारी जग्गामा मुहीहरूको विवरण पठाउने आधारमा पात्र बदनेत पुष्टि हुने प्रमाणहरूको अभावमा यी प्रतिवादीहरू राजेन्द्रमान श्रेष्ठ बालकृष्ण श्रेष्ठ सुरोष राज राजकर्णिका र अशोकनाथ उप तथा प्रतिवादीहरू भूमि सुधार तथा व्यवस्था मन्त्रालयका तत्कालीन उपसचिव उपेन्द्र मण्डी केसी सहसचिव बहादुर थापाले आरोपित कसुरबाट सफा बन्ने ठहर छ था। पशुपति टिकन्छागुठी कायम भएको सम्बन्धमा मिसिल सङ्घ प्रमाण काजबाट पशुपति टिकिन्छा गुठीको अस्तित्व रहेको देखे तापनि गुठी संस्थान केन्द्रीय कार्यालयले दाबी लिएको लगत र दलित निवास क्याम्प भित्रको नगर तेइस छेमा पर्ने किता नम्बर त्रिहत्तर ह हमा पर्ने किता नम्बर बाइस एकतिस र पैँतिसका जग्गाहरूको चौहदी वा वास्तव साबिक किता नम्बर मिले भिडेको नदेखिएको अतिरिक्त लगत भिड भिड्ने वैज्ञानिक का आधार कारण पेस हुन नसकेको सकेको नदेखिएको उक्त जग्गाहरूको फिलबुकमा राजगुठी वा पशुपति टिकिन्सा गुठी भन्ने जनिएको नदेखिएको मोही भनिएका व्यक्तिहरूले साबिकदेखि साल बसाली गुठीमा कुद बुझाएको नदेखिएको सुवर्ण समेत जबराको मिति सत्र तिन उन्नाइसमा पारित रनम पन्ध्र सडचालिसको बन्डापत्रमा ललिता निवास कम्पाउन्ड भित्रको जग्गा टिकिन्छ गुठी भन्ने उल्लेख भएको नदेखेको अवस्थामा मुहीका हकवाला हुँ भने दावा गर्ने व्यक्तिहरूले गुठी कायम गरी जग्गा धनी दर्ता प्रमाण पूर्जा पाऊँ भने गुठी सत्तामा दिएको निवेदनको आधारमा टिप्पणी उठाउँदै लगि जसरी पनि गुठी कायम गर्ने हेतुले सुवर्ण शमशेर जबराको हगवालाहरू झिकाई सुनिति राणा शैलाजा राणा र हुमशेर जबरा ललिता निवास कम् क्याम्पभित्र पशुपति टिकिन्छा गुठीको जग्गा पनि छ भनी छ भन्ने बेहोराको काज गराई दाबीका जग्गाहरू पशुपति टिकिन्सा गुठी कायम गर्ने सम्बन्धमा टिप्पणी उठाई नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गरी नेपाल सरकारको स्वामित्वमा रहेको समरजङ कम्पनीको नाममा रहेको लगत श्रेष्ठा कट्टा गरी पशुपति टिकिन्सा गुठी कायम गर्ने निर्णय गरी सोही निर्णयको आधारमा गुठी संस्थानको तत्कालीन प्रशासक बलिराम प्रसाद शाह तेलीले मिति उन्सत्तरी दस पाँचमा निर्णय पर्चा खडा गरी खडा खडा पशुपतिनाथ टिकिन्सा गुठी कायम गरी मोहीको हकवाला हुँ भनी दावी गर्ने व्यक्तिहरूको नाममा श्रेष्ठ पूर्जा कायम गरी समेत दिने कार्य गरी नेपाल सरकारको स्वामित्वमा रहेको समरजङ कम्पनीको नाममा दर्ता नौक्षा सेता कायम रहेका जग्गाहरूको लगत कट्टा गरी पशुपति टिकिन्सा गुठीको नाममा दर्ता गरी गराई मोहीको हकवाला भनिएका व्यक्तिहरूको नाममा मोही कायम गरी श्रेष्ठा पूर्जा दिएको कार्यले नेपाल सरकारलाई प्रत्यक्ष हानि नोक्सानी र उक्त व्यक्ति विशेषलाई प्रत्यक्ष लाभ पुर्याउने पूर्ण कार्य गरेको देखियो सो कार्य गर्ने गराउने गुठी संस्थान केन्द्रीय कार्यालय त्रिपुषाका मुख्य अधिकृत हरिबोल आचार्य गुठी संस्थान तहसिल कार्यालय कालमोचन काठमाडौँका वशिष्ठ सहायक रामेश्वर भिडारी गुठी संस्थान केन्द्रीय कार्यालय त्रिपुरेश्वर गुठी प्रशासक सेमन्तराज चापागाई सहप्रशासक हेमराज सुवेदी भूमि सुधार तथा व्यवस्था मन्त्रालयका सहसचिव तेजराज पाण्डे गुठी संस्थान सहायक प्रशासक तुलसी पोखरेल उप प्रशासक हरिप्रसाद जोशी गुठी प्रशासक बलिराम प्रसाद तेली कायम मुकायम गुठी प्रशासक दिलीप कुमार भट्ट सहायक नवराज पौडेल उप प्रशासक जय रेग्मी सहायक प्रशासक शैलेन्द्र पौडेल मालपतकारले डिल्लीबिहारका नायब शुभ फणेन्द्र प्रसाद दाहाल नायब शुभ मणिकुमार राणा शाखा बद्री बहादुर कार्की उपसचिव लक्ष्मीनारायण उप्रेती प्रमुख मालपत अधिकृत दिनेश प्रसाद शर्मा समेतले आरो दाबी बमुजी भट्टार उन्साठीको दफा आठ उपदा एकको द्याए खण्ड जब बमोजिमको कसर गरेको देखिन आएकोले निज प्रतिवेदहरूलाई एजेन्ट एनको दफा आठको पदफा एक बमोजिम जनै एक वर्ष कैद र कुल बिगो सात करोड आठ लाख हजार लाई दामाशाली हुने जनैहरू एकचालिस हजार एकचालिस लाख सडसठी हजार पाँच सय उन्तिस रुपियाँ एकचालिस पैसा चाहिँ हुने तथा गुठी कायम गई नयाँ नापी बमोजिम हाल साबित गरी हस्ता हकस्तान्तरण समेत गरेको देखिएकोले सो जग्गाहरू नेपाल सरकारको नाममा यथावत स्वामित्व कायम हुने गरी जफत समेत हुने समेत ठहर छ निजी प्रतिवादी उपर्को अन्य आरोपदायी पुग्न नसक्ने ठहर छ गुठी कायम गरी जग्गा शेष्ठा प्राप्त गरी हस्तान्तरण भइसकेको जग्गाहरू जफत हुने ठहरेकोले एजेन्टको दफा सडचालिसको प्रतिबन्धात्मक वाकांशले खरिद गरी लिने व्यक्ति तथा संस्थाले खरिद गरेको थैली रकम देवानी दायित्व सरह दावी गरी असुल उप गर्न सक्ने नै हुँदा सोतर्फ बोलिरहन परेन मिसिल सङ्ग्रह प्रमाणकाडहरूबाट प्रतिवादी दिनेश हरि अधिकारीले मिति त्रिसठी नौ छब्बिसको मन्त्री परिषदको निर्णय बमोजिम परिवर्तित सन्दर्भमा पुनः प्रस्ताव पेस गरेकोसम्म देखिएको र अर्का प्रतिवादी चन्द्रदेव जोशीले तत्कालीन भूमिसुद्धार तथा व्यवस्था मन्त्रीको हैसियतले नेपाल सरकार मन्त्री परिषदमा पेस गरेको पेश गर्न सोही प्रस्तावलाई स्वीकृतिसम्म जनाएको देखिन आएकोले आलोकमा सो कार्यमा निज प्रतिविधिहरूको वन्यत तत्त्वको अभाव देखिएकोले प्रतिवादीहरू दिनेश्वरी अधिकारी र चन्द्रदेव जोशीले आरोप दाबीबाट सफाइ हुने ठहर छ मृत्यु भइसकेका प्रतिविधिहरूको हकमा निजहरू उप ठहर भएको कोइद तथा जरिमिनेको लगत राखी मृत्यु भएको कारण लगत लगतकट्टा हुन समेत ठहर छ यो फैसलाको पूर्वपाठ पछि उपलब्ध हुनेछ धन्यवाद